नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असार 18 गते शनिबार विशेष गरी देशभर पछिल्लो क्रममा परिरहेको अविरल वर्षाको कारण विभिन्न ठाउँमा जनधनको क्षतिसँगै सडक अवरुद्ध भएको छ। बाढीले पारेको असरको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, आजको मौसमसँगै आज दिनभरिका के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य शीर्षकहरूबाट। देशभर मनसुनी वायुको प्रभाव, 5 थरमा पहिरोले घर बगाउँदा 3 जना बेपत्ता। सिन्धुपाल्चोकमा भारी वर्षा, मेलम्चीमा बाढीको चेतावनी। त्रियुगा नदी नियन्त्रणका लागि लगाइएको बाँध भत्कियो, खेतमा पस्यो पानी। प्रधानमन्त्री सहित गठबन्धनका नेता निजगढ विमानस्थलको निरीक्षण गर्न जाँदै थाइल्याण्डबाट आएका यात्रुको सुटकेसको ह्यान्डल नै सुनको भेटियो। घरमा आगो लाग्दा महिलाको मृत्यु, घटना शंकास्पद देखिएपछि श्रीमान पक्राउ। चरणका लागि धौलागिरी आधार शिविर पुगे भेडाका बथान। मेसिनले धान रोपाई गर्नाले खर्च कम आउने किसानको भनाई। थाइल्याण्डको थाई स्माइल एयरवेजद्वारा बैंकिङ काठमाडौँ सिधा उडान सुरु। र क्यानाडामा मंकी पक्सका 278 बिरामी। अफ्रिकाका 12 देशमा फैलियो 73 जनाको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। यसले गर्दा देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज शनिबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका तराई क्षेत्रका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै भोलि आइतबार पनि देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। सोमबार भने देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। अविरल वर्षासँगै पहिरो गएर 5 थरमा एक घर बगाउँदा 3 जना बेपत्ता भएका छन्। 5 थरको फालेलुङ गाउँपालिका 7 बिही दिनका रूपलाल मगरको घर पहिरोले बगाउँदा 42 वर्षीय रूपलाल सहित 3 जना बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा उनकी श्रीमती 38 वर्षीय गोमा र 19 वर्षीय भतिजी एलिसा रहेका छन्। रूपलालका काका 71 वर्षीय दल प्रसाद मगर भने पहिरोमा उछिटिएर बाँच्न सफल भएका छन्। शुक्रबार राति पहिरो झरेर ढुङ्गा माटोले बनेको रूपलालको घर तथा गोठ बगाएको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। यसै गरी पछिल्लो जानकारी अनुसार 5 थरको फालेलुङ गाउँपालिकामा पहिरोमा बेपत्ता भएका 3 जनाको शव भेटिएको छ। पहिरोमा बेपत्ता भएका 42 वर्षीय रूपलाल मगर, उहाँकी श्रीमती 38 वर्षीय गोमा र 19 वर्षीय भतिजी एलिसाको शव फेला परेको वडा नम्बर 7 का वडा अध्यक्ष शेरबहादुर केरुङले जानकारी दिनुभयो। गए राति गएको पहिरोले फालेलुङ गाउँपालिका 7 बिही दिनका रूपलालको घर बगाएको थियो। सिन्धुपाल्चोक जिल्लाको गुमथाङ, धाप, नकोटे लगायत धेरै स्थानमा भारी वर्षा मापन भएको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मेलम्ची नदी नकोटेको बाढी मापन केन्द्रमा जल सतह हिजो साँझ भन्दा 1.5 मिटरले बढेको महाशाखाको भनाइ रहेको छ। महाशाखाले मेलम्चीको तटीय क्षेत्रमा आकस्मिक बाढी हुनुका साथै कमजोर भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने बताएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म आज बिहान 10 बजेसम्म अति उच्च सतर्कता अपनाउन चेतावनी समेत दिएको थियो। उता झापाको शनिश्चर्य चन्द्रगढी लगायत इलाम र झापाको सीमा आसपास केही स्थानहरूमा पछिल्लो 3 घण्टामा भारी वर्षा भएको छ। महाशाखाले मेची, बिरिङ, निन्दा, अदुवा खोला लगायत साना खोलामा बाढीको जोखिम, तटीय क्षेत्र तथा डुबान भइरहने होचा भूभागमा रहनेहरूले दिउँसोसम्म उच्च सतर्कता अपनाउन भनिएको छ। उदयपुरको चौधण्डी गढी नगरपालिका 5 मा त्रियुगा नदी नियन्त्रणका लागि बेलहा गाउँतर्फ लगाएको बाँध बाढीले भत्काएको छ। बाँध भत्काएर करिब 10 बिघा खेतमा बाढी पसेको छ। उद्घाटन अघि नै पुल भाँचिएपछि यस क्षेत्रका बासिन्दा समस्यामा परेका छन्। वर्षायाम नजिकै जाँदा पनि नदी वारपार गर्न कुनै विकल्प नहुँदा उनीहरू ज्यान जोखिममा राखेर नदी तर्न बाध्य भएका छन्। पुल नहुँदा चौधण्डी गढी 5 स्थित सिवाई बेलहाका बासिन्दा बढी समस्यामा परेको स्थानीय भास्कर चौधरीले जानकारी दिएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवा आज निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि निरीक्षण गर्न जान लागेका छन्। देउवा सहित गठबन्धनका शीर्ष नेताहरू आज शनिबार बिहान निजगढ विमानस्थलको स्थलगत निरीक्षणका लागि प्रस्थान गर्न लागेको बालुवाटार स्रोतले जनाएको छ। सर्वोच्च अदालतले न्यून वातावरणीय क्षति हुने गरी वातावरणीय प्रभाव मूल्याङ्कन EIA गराएर मात्र विमानस्थल बनाउन विकल्प दिएपछि देउवा निजगढ जाने भएका हुन्। 5 न्यायाधीशले बुधबार फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै विमानस्थल निर्माणका सन्दर्भमा विश्लेषण र निष्कर्षका लागि छुट्टा छुट्टै राय व्यक्त गरेका हुन्। सर्वोच्चको बृहत पूर्ण इजलासले बहुचर्चित फैसलामा 3 न्यायाधीश र 2 न्यायाधीशको राय फरक रहेको छ। न्यायाधीशले विमानस्थल निर्माणको लागि उपयुक्त स्थान निर्धारण भएपछि सो क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्दा वातावरणमा पर्ने प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्ने पर्याप्त व्यवस्था गर्नु र प्रभावित हुने देखिएका आश्रित वन्य जन्तुको वासस्थान विचरण तथा अन्य गतिविधिलाई असर नपुग्ने गरी उपयुक्त पूर्वाधारको निर्माण र विकास गरी वन्य जन्तु संरक्षणको उचित व्यवस्था गर्नुपर्ने राय दिएका छन्। पूर्व तयारीकै काममा राज्यको करिब 1 अर्ब खर्च भएको छ। नदी तटबन्ध मुआवजा 4 किल्ला तार घेरा लगायतमा उक्त रकम खर्च भएको हो। प्रस्तावित क्षेत्रको पश्चिमतर्फ पसाहा र पूर्वतर्फ बकैया नदी पर्छन्। उक्त नदी क्षेत्रलाई तटबन्ध गर्ने काम भइरहेको छ। यो कार्यमा करिब 35 करोड खर्च भएको छ। कोल्हाबी नगरपालिकाको काण्ड गाउँ र करैया माई गाउँपालिकाको ककडीमा पर्ने 110 बिघा मध्ये 60 बिघाको मुआवजा करिब 47 करोड खर्च भएको छ। काण्ड गाउँको 50 बिघा र ककडी क्षेत्रको 10 बिघा नम्बरी जग्गामा बसोबास गर्दै आएकालाई मुआवजा दिएर स्थानान्तरण गरिएको थियो। टाङ्गिया बस्तीका 1476 घरधुरीको उचित व्यवस्थापन मुख्य चुनौतीका रूपमा देखिएको थियो। विमानस्थलको अनुमानित लागत खर्च 1 खर्ब 65 अर्ब निर्धारित गरिएको थियो। प्राविधिक दृष्टिकोणले हेर्दा नेपालमा भारतले जुन मार्ग दिएको छ त्यसको प्रयोग गर्दा सबैभन्दा छोटो मार्ग हुने भारतको स्वीकृति लिन नपर्ने काठमाडौँमा जस्तो लोड पेनाल्टी निजगढमा नहुने सुरक्षित एयरपोर्ट भौगोलिक संवेदनशीलता जस्ता कारणले निजगढको विकल्प नभएको विज्ञहरूले बताउँदै आएका छन्। थाइल्याण्डबाट नेपाल आएका एक यात्रुले सुटकेसको ह्यान्डल नै सुनको बनाएर ल्याएको पाइएको छ। शुक्रबार नेपाल एयरलाइन्स मार्फत नेपाल आएका राकेश तुलाधरलाई त्रिभुवन विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको हो। तुलाधरले प्रयोग गरेको सुटकेसलाई भन्सार अधिकृतले चेक जाँच गर्ने क्रममा सुटकेस उचाल्न प्रयोग हुने ह्यान्डल साइजको भित्रपट्टि शंकास्पद धातु रहेको पाइएपछि सुटकेस च्यातेर हेर्दा करिब 5 इन्च लम्बाई र 1 इन्च चौडाई भएको सुन फेला परेको हो। उक्त सुनको कुल तौल 267.4 ग्राम रहेको बताइएको छ। घटनामा तुलाधर मात्र संलग्न छन् या अन्यको पनि संलग्नता रहेको छ भन्ने विषयमा अनुसन्धान भइरहेको भन्सार कार्यालयले जनाएको छ। मोरङको रङ्गेली नगरपालिका 1 वीरता बजार स्थित एउटा घरमा हिजो शुक्रबार राति आग लागि हुँदा 1 जना महिलाको मृत्यु भएको छ। रङ्गेली 1 की अन्दाजी 30 वर्षीय बबिता मल्लिकको मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता DSP दीपक श्रेष्ठले जानकारी दिए। उनका अनुसार आगोले जलेर गम्भीर घाइते भएको अवस्थामा राति नै उद्धार गरेर बबितालाई उपचारका लागि विराटनगरको कोशी अस्पतालमा ल्याइएको थियो। शरीरका अधिकांश भाग जलेको र बोल्न नसक्ने अवस्थामा उद्धार गरिएकी उनको उपचारको क्रममा आज बिहान 6 बजेतिर मृत्यु भएको DSP श्रेष्ठले बताए। घटना लगतै प्रहरीले बबिताका पति श्रीमान 23 वर्षीय तिलका मलिकलाई नियन्त्रणमा लिएको छ। घटना शंकास्पद देखिएपछि तिलकालाई नियन्त्रणमा लिएर विभिन्न कोणबाट अनुसन्धान सुरु गरिएको DSP श्रेष्ठको भनाइ रहेको छ। तिलकाले पत्नीलाई भित्र थुनेर घरमा आगो लगाइदिएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। घटनास्थलदेखि केही परबाट उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आगो लाग्न थालेपछि डर लागेर बस्न नसकेकाले आफू घरदेखि अलि पर गएर बसेको तिलकाले प्रहरीलाई बताएका छन्। खाना खाने विषयमा श्रीमतीसँग विवाद भएको र घरमा अचानक आगो लागेपछि आफू भागेको उनले प्रहरीलाई बताएका छन्। श्रीमान श्रीमतीको विवादको कारण प्रहरीले पत्ता लगाउन सकेको छैन। घरमा आगो आफै लागेको हो कि लगाइएको हो भन्ने बारेमा पनि खुल्न बाँकी रहेको DSP श्रेष्ठले बताए। दाजु जगदीश मल्लिकको 7 वर्ष अघि मृत्यु भएको तिलकाले भाउजूलाई श्रीमती स्वीकार गरेर राखेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तिलकाले 5 वर्ष अघि श्रीमती स्वीकार गरेर भाउजूसँग बिहे गरेको प्रहरीले जनाएको छ। उनीहरूका सन्तान छैनन्। दाजुतर्फ पनि सन्तान नरहेको जानकारी प्रहरीले दिएको छ। प्रहरीका अनुसार तिलका र श्रीमती बबिता सरसफाईको काम गर्दै आएका थिए। DSP श्रेष्ठका अनुसार घरमा अचानक आग लागि भएको भनेर राति 10 बजेतिर प्रहरीलाई खबर आएको थियो। घटनास्थल पुगेको प्रहरी र स्थानीयको सहयोगमा आगो 1 घण्टापछि नियन्त्रणमा लिएको उनले बताए। आगोले टिनको छानो भएको र बाँसको टाटीले सेन्ट्री बेरा गरेको घर तथा घरभित्र रहेका लत्ता कपडा अन्नपात भाँडा बर्तन लगायत
सबै सामान जलेको प्रहरीले जनाएको छ। घटनामा 2 लाख मूल्य बराबरको क्षति भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बर्खाको समय अनकन्टार भिर र जंगलको बाटो हुँदै 600 बढी भेडाका बथान चरणका लागि म्याग्दीको धौलागिरी गाउँपालिकामा पर्ने धौलागिरी हिमालको आधार शिविर क्षेत्रमा पुगेका छन्। म्याग्दीको धौलागिरी गाउँपालिका 5 मल्का बाङमा 41 वर्षीय देवान छन्त्यालले धौलागिरी क्षेत्रमा गरेको घुम्ती भेडा पालन यस भेगका युवाका लागि मात्रै होइन देश विदेशका विभिन्न ठाउँमा रहेका युवालाई समेत रोमाञ्चक व्यवसाय बनेको छ। करिब 2 दशकसम्म वैदेशिक रोजगारीमा मलेसिया र सिङ्गापुर बसेर स्वदेश फर्किएका छन्त्यालले विगत 5 वर्षदेखि आफ्ना बाबु बाजेको पेसालाई निरन्तरता दिन परम्परागत घुम्ती गोठमा भेडा पालन गरेका हुन्। आफ्नै पिता पुर्खाका पैतालाको डोबलाई पछ्याउँदै अहिले छन्त्याल 600 भेडाका बथान सहित भेडाका लागि चरणको खोजी गर्दै हिजो शुक्रबार धौलागिरी आधार शिविरको लेकमा पुगेका हुन्। चितवन कुमरोजका सजना चौधरीलाई हिजो आज धान रोपाएको चटारोले बिहानदेखि साँझसम्म व्यस्त बनाएको छ। इलाममै खेतमा दिनभरि काम गर्ने उनको हातखुट्टा कपडामा खासै हिलो हुँदैन। खेतबाट निस्केपछि हातखुट्टा धुन त पर्छ नै तर त्यस्तो हिलो हुन्न। सर्ट प्यान्ट लगाएरै काम गर्ने हो। कपडामा एकाध छिटा लाग्छ नभए हिलो खेतमा काम गरेको ठूलो संकेत देखिँदैन सजनाले भने। कुमरोजको साना किसान कृषि सहकारीले किनेको धान रोप्ने मेसिनका चालक हुन् उनी। मेसिनले धान रोप्न हिलोमा टेक्नु पर्दैन। गरै ढाक्ने गरी धान रोप्ने खेतारा पनि खोज्नु पर्दैन। बिघौं बिघा खेत उनी एक्लैले मेसिन कुदाएर रोप्ने गरेका छन्। मेसिनले रोप्ने धानको बिउ बेर्ना विशेष तरिकाले ट्रेमा तयार गर्नुपर्छ। बेर्ना बटुल्न पनि पुरानो ब्याडमा जस्तै धेरै खेताला चाहिँदैन। 1-2 जनाले ट्रेका बेर्ना मेसिनसम्म ल्याए हुन्छ। 7-8 वर्ष यता चितवनका हिला गराहरूमा फ्याट्टफुट्ट यस्ता मेसिनहरू देखिन थालेका छन्। मेसिनको प्रयोग सोचे अनुरूपको भने छैन तर प्रयोग गरेकाहरू केही समस्या रहे पनि सन्तुष्ट रहेको बताएका छन्। थाइल्यान्डको वायु सेवा प्रदायक कम्पनी थाई स्माइल एयरवेजले ब्याङ्कक काठमाडौँ गन्तव्यमा सिधा उडान सुरु गरेको छ। कम्पनीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर पहिलो पटक नियमित उडान सुरु गरेको हो। ब्याङ्ककबाट हिजो त्रिभुवन विमानस्थलमा अवतरण गरेको विमान यात्रु लिएर ब्याङ्कक फर्किएको विमानस्थल कार्यालयले जनाएको छ। कम्पनीले 2 तर्फी दैनिक 1 उडान भर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार थाई स्माइलले आवश्यक सबै प्रक्रिया पुर्याएर हप्ताको 7 दिन उडान भर्ने अनुमति पाएको छ। नेपालका लागि थाई स्माइल को आधिकारिक जीएसए सोसाइटी इन्टरनेशनल ट्राभल रहेको छ। कम्पनीले कुल 162 सिट क्षमताको एयरबस 320 विमानबाट उडान भरेको छ। थाइल्यान्डको ब्याङ्कक मुख्यालय रहेको क्षेत्रीय वायु सेवा कम्पनी थाई स्माइल थाई एयरवेजको भागिनी संस्था हो। थाई स्माइलले सन् 2012 जुलाईदेखि व्यावसायिक उडान सुरु गरेको थियो। कम्पनीले थाइल्यान्डका 12 गन्तव्य सहित कम्बोडिया, चीन, हङकङ, ताइवान, लाओस, मलेसिया, म्यानमार, भारत र भियतनामका 20 गन्तव्यमा उडान गरिरहेको छ। क्यानाडाका प्रमुख जनस्वास्थ्य अधिकारी थेरेसा ट्यामले जुन 29 सम्म क्यानाडामा कुल 278 जना मंकी पक्स संक्रमित भएको पुष्टि गरेकी छिन्। ब्रिटिश कोलम्बियाका 4, अल्बर्टाबाट 5, अन्टोरियाबाट 67 र क्युबेकका 202 संक्रमणका घटना दर्ता भएका वरिष्ठ चिकित्सक ड्यामले जानकारी दिएकी छिन्। मंकी पक्स भाइरसको जोखिम कुनै समूहमा मात्र नभएर यसको शिकार जो कोही पनि हुन सक्ने बताइएको छ। उनले भनिन् जुन कुनै लिङ्ग उमेर समूहको व्यक्ति पनि सहजै संक्रमित हुन सक्छन्। अधिकांश संक्रमित 20 देखि 69 उमेर समूहका रहेका छन्। यो सुरुमा मध्य र पश्चिमी अफ्रिकाको जंगली भागहरूमा पाइएको थियो। हालसम्म अफ्रिकाको 12 देशहरूमा मंकी पक्स संक्रमण फैलिएको र संक्रमितको संख्या 1782 भएको अफ्रिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र अफ्रिका सीडीसीले शुक्रबार जनाएको छ। अफ्रिका सीडीसीका कार्यकारी निर्देशक अहमद ओगवेलका अनुसार अफ्रिकामा रिपोर्ट गरिएका 1782 बिरामी मध्ये 104 जनामा मंकी पक्स संक्रमण पुष्टि भएको र उक्त 1678 शंकास्पद संक्रमित रहेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।